श्री सुस्तानी व्रत कथा यम ब्रह्मा 9 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि यसपछिको घटना पनि सुन। इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवीलाई पिठ्युमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईँले पालन गर्नुहुन्छ, ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, साथै श्री महादेवले संहार गर्नुहुन्छ र सृष्टि र पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईँहरूले सृष्टिको कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्युमा लिएर ब्रह्माण्ड संसारमा भ्रमण गर्न लाग्नु भएको छ। जहाँसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूले भनेको वचन सुनि विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईँहरूले ठिक भन्नुभयो। अब म झिङ्गा उत्पत्ति गरी औँस्याहा पारी सतीदेवीको शरीर गलाई टुक्रा टुक्रा पारेर पतन गराउँला, चिन्ता नगर्नुहोस्। अब तपाईँहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। श्री विष्णुले यस्तो आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले अवश्य पनि विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना लोकमा गए। त्यसपछि विष्णुले आफ्नो वचनअनुसार झिङ्गाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औँसा पारिदिनु भयो र सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पत्ति भए। साथै चतुर्मुख ब्रह्माले त्यस त्यस ठाउँमा एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनु भयो। पहिले नेपाल खण्डमा गुह्य स्थान पतन भयो र नेपालपीठ गुहेश्वरी देवी चन्द्राघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुन भनी वरदान दिनुभयो। फेरि कामरूपमा गई योनि स्थान पतन भए। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरी ईश्वरी प्रसन्न भएर स्वर्ग, मर्त्य, पाताल यी तीनै लोकमा यक्षगण नामले प्रख्यात हुन् भन्ने वरदान दिनुभयो। फेरि वाराणसीमा गई श्रीपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गन्धर्व गण आई गायन वाद्य गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वाक्य सिद्धियोस् भन्ने वरदान दिनुभयो। फेरि पौरबन्धरमा गई दाहिने कान पतन भएर पौरबन्धन पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा दैत्य गणाई तपस्या गरी ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सकुन् भनी वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदे देवी घोर घण्टा योगिनी श्रम धारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई मनोकामना सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। कान्य कुञ्जपीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपला कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्व गण आई गीत नाच गरी तपस्या गरी ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिले नचुक्नु भन्ने वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचलपीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरी ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरी ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना हुन् भनी वरदान दिनुभयो। फेरि एकावरमा गई बायाँ हात पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशान आई तपस्या गरेको ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई कम्मरको तल्लो भाग पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। देश पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरुष्टमा गएर घाँटी पतन भयो। कामरुष्टपीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। फेरि कामरुष्टमा गएर घाँटी पतन भयो। कामरुष्टपीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुन् भन्ने वरदान दिनुभयो।
फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भए कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। तेज सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो र ब्रह्माजीलाई वर माग भन्नुभयो र ब्रह्माले भने ईश्वरी म स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वर माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा गई माथिल्लो दाँत पतन भए भृगुपीठ मीनाक्षी देवी ब्रह्म देहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। तेज पुण्य भूमिमा धर्मदत्ताई योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई तिमीलाई कसरी जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। तेज पुण्य भूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धकाल देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। तेज सिद्ध भूमिमा 10 दिक्पालाई तपस्या गरी ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ श्री प्रदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। तीर्थ पुण्य भूमिमा अष्टवक्षु आई षोडोपचारले पूजा गरे तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टवसुले इच्छा सिद्धि आओस् भनी मागे ईश्वरले तथास्तु वरदान दिनुभयो। फेरि एकावीरमा गई आमाशय पतन भयो। एकावर पीठ एकावीर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्तपातालको अधिपत्य पाऊँ भनी मागे ईश्वरले तथास्तु वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल उठो पतन भयो। जालन्धर पीठ जालापति देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन् ईश्वरी प्रसन्न वरदान ल्याऊ भन्नुभयो र कामधेनुले मेरो दुध गोबर र गौँ त पवित्र होस् भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लवीमा गई बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाल देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र द्वादशादित्यले 12 महिनाका अधिपति हुन पाऊँ भनी माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तमा गई कपालको केश पतन भयो। कुशलान्त पीठ श्मशान कालदेवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 27 नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवीकोटमा गई देवीरे घुडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा मेषादी 12 राशि आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहन् भनी मागे ईश्वरले तथास्तु वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्य भूमिमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहोस् भनी मागे ईश्वरले तथास्तु वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस रत्नभूमिमा कश्यपादि ऋषिहरू आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुन् भनी मागे ईश्वरले तथास्तु वरदान दिनुभयो। फेरि अट्टहासमा गई तलधार्दा पतन भयो। अट्टहासपीठ ब्राह्मणी देवी शङ्कर धारा योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आई आदि गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र बागमती आदि गङ्गाले हामीलाई मुक्तिको अधिकार होस् भनी वरदानमा ईश्वरले तथास्तु वरदान दिनुभयो। फेरि विश्वमा गई बायाँ स्थान पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूप रहनुभयो। त्यस पुण्यभूमिमा कृष्णले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कृष्णले 3 लोकका स्त्रीहरू मलाईदेखि मोहित हुन् भनी वर माग्दा ईश्वरले तथास्तु वरदान दिनुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे बागमती गुणस्ते समाधि परमेश्वर व्रत कथा पीठोत्पत्ति वर्णन नाम 9औं अध्याय।